आदरणीय श्रोताहरू, एनआरएन प्रेस .com को प्रस्तुति सिधा कुरा रेडियोमा यहाँहरूलाई स्वागत छ। अमेरिका लगायत विश्वव्यापी नेपाली समाजको सकारात्मक प्रवर्धन र नकारात्मक पर्दाफास सिधा सिधा हुने यो रेडियो सिधा कुरा वेबसाइट, फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालहरूबाट सिधै सुन्न सक्नुहुनेछ। हरेक दिन बिहान वा साँझ एउटा नयाँ प्रस्तुति लिएर आउने जमर्को गर्नेछौँ तपाईँहरूकै सिधा सिधा कुरा रेडियो। धन्यवाद रमाजी, रेडियो सिधा कुरामा तपाईँलाई स्वागत छ। नमस्कार। रमा सिंह अमेरिकाको नेपाली समाजमा चिनाउनु पर्ने नाम होइन। उहाँ एनआरएन अमेरिकाको आसन्न निर्वाचनको अध्यक्ष पदको बलियो प्रत्याशी हुनुहुन्छ। अहिले चुनावको मनोनयन शुल्क दोब्बर बढाइएको बारे तपाईँको टिप्पणी के छ? साथै वार्षिक साधारण सभा मा सहभागीहरूको दर्ता शुल्क $100 बनाइएको बारे तपाईँको प्रतिक्रिया के छ? स्पष्ट पारिदिनुहुन्छ। अब यो स्पष्ट पार्न खोज्दाखेरि चाहिँ अलिकति एनआरएनको सुरुबाटै कुरा गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, मैले अब जति 16 सालदेखि एनआरएनलाई चाहिँ नजिकबाट नियाल्न थालेको र अन्तर गरिरहेको त्यसलाई यसरी नियाल्दाखेरि चाहिँ मैले अब आज दिनसम्म आउँदाखेरि चाहिँ एनआरएन भनेको पैसाको देखाउने थलो बनाउन खोज्दैछ कि भने जस्तो मैले आफै अनुभव गरेको छु। सायद म जस्तो अनुभव अरूहरूले पनि गर्नुभएको होला है, गर्नुभएको किन खाँदैन। एउटा धन उनीहरूको हालिमुहाली हुने र धन स्वर्ने थलो बनाउन खोजिएको हो कि भन्ने देखेर नै मैले पनि आफ्नो अब अध्यक्ष पदमा चाहिँ उम्मेदवारी दिएको हुँ। र त्यस सँगसँगै अब तपाईँले देख्नुभयो अहिले 4 साल 5 दिन थियो अध्यक्ष पदको उम्मेदवारको मनोनयन खर्च यसपालि 1000 रुपियाँ पुग्यो। 1000 रुपियाँ किन पुग्यो? अब कुनै पनि चुनावमा चाहिँ धेरै रकमको मनोनयन खर्च राखिन्छ राख्छन् भन्ने जस्तो मलाई लाग्दैन। अब यो पनि चाहिँ कस्तो भने धन हुनेहरूले मात्रै चाहिँ अध्यक्ष बन्न सकुन् अथवा वरिष्ठ उपाध्यक्ष पनि आएको हो, त्यति धेरै अन्तर छैन। अनि धन नहुनेहरूले चुनावमा टाक्नै नसकुन् र त्यो आकाशको फल आकाशरी मर भन्ने एउटा उखान भएको चाहिँ यिनीहरू होस् भन्ने हिसाबले गर्नु खोजी भए हो कि के थाहा छैन। यसको चाहिँ म घोर विरोध गर्दछु र यो प्रक्रिया कसरी कसले कहाँबाट चाहिँ राखिएको छ, कानुनी रूपमा भएको छ कि छैन, अब एनआरएन युएसएको विधान अनुसार भएको छ कि छैन, त्यसतर्फ पनि मैले चाहिँ अध्ययन गरेको छैन। मैले अलिक त्यस्तो अध्ययन गर्न पाएको छैन। त्यसतर्फ पनि उहाँहरूले सोच्नु भएको छ कि छैन भन्ने तर्फ म उहाँलाई यसरी फेरि ध्यान आकर्षण गराउँछु र त्यसपछि यो विषयलाई चाहिँ अरू साथीहरूले पनि उठाउनुहुन्छ या हुन्न, तर म चाहिँ साधारण सभामा विरुद्ध रूपमा यो आवाजलाई उठाउँछु। मेरो आवाज भनेको पैसाको खेल हुने ठाउँ होइन एनआरएन युएसए, मेरो आवाज भनेको पैसाले किन्न सकिने ठाउँ होइन एनआरएन युएसए, र मेरो आवाज भनेको आफूलाई संसारमा स्थापित गर्न, आफ्नो परिचय बनाउन र आफ्नो आइडेन्टिटी बनाउनको लागि सहयोग हुने छलो होइन एनआरएन युएसए भन्ने मेरो आवाज हो र मेरो आवाज चाहिँ म तुरन्त गर्छु। र अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने र मेरा चुनावमा मतदान गर्ने मतदाताहरूलाई, मलाई मतदान नगर्ने मतदाताहरूलाई र गर्ने मतदाताहरू सबैलाई म के भन्न चाहन्छु भने यहाँको चुनाव यसरी प्रचार प्रसार गरिएको छ कि चुनाव खर्च यति धेरै हुँदै गएको छ कि यति खर्चिलो हुँदै गएको छ कि यो यति चुनाव खर्चिलो छ नेपालको एउटा गाउँमा गएर सभाको चुनाव गर्दा मजाले दिन्छ जस्तो लाग्छ। यो चुनावमा यसरी खर्च गर्न थालिसकेपछि यो चुनावमा जितेर जाने मान्छे खर्च गरेर जितेर गइसकेपछि जितेर जाने मान्छेले चाहिँ आफ्नो दुःखले कमाएको पैसा हो त्यसै फालिँदैन, अनि त्यो पैसा असुल्ने बाटो खोज्दै खोज्दैन यहाँबाट, यहीँबाट भ्रष्टाचार सुरु हुन्छ। अहिले हामीले एनआरएनमा विगत 2009 चाहिँ आर्थिक पारदर्शी त हामीले अहिलेसम्म हेर्न पाएका छैनौँ भनेर आवाज उठाइरहेका छौँ। यो आवाज किन उठिरहेको छ भन्दाखेरि खर्च हुन्छ, पैसा असुल्ने बाटो हुन्छ, अनि यसलाई पैसा असुल्ने बाटोको रूपमा यसलाई प्रयोग गरिएको छ र अब यो चाहिँ पैसा कमाउने एउटा संस्था हिजो आज अरू अरू संस्था चाहिँ पैसा कमाउने संस्थाको रूपमा चाहिँ कतै डाइभर्ट भएर जान्छ कि भनेर चाहिँ मलाई चाहिँ असाध्यै चिन्ता लागेको छ। र यसै कारणले पनि मैले मेरो अध्यक्ष पदको उम्मेदवारी दिएको हुँ। म मेरो आवाज बुलन्द गरिरहन्छु, म मेरो आवाज एक्लो किन नहोस्, म एक्लो बृहस्पति नै बन्न किन नपरोस्, तर मेरो आवाज चाहिँ म निकालिरहन्छु। र तपाईँ अर्को कुरा भन्नु मैले भने झन्डै भन्ने बित्तिको त्यो 100 रुपियाँको कुरा, 100 रुपियाँको त तपाईँले देख्नु भएको थियो चेरी चाहिँ घुमाउन लाने भनेर, अनि मैले चाहिँ चेरी घुमाउन लाने भन्दाखेरि चाहिँ मैले चेरी घुमाउने त्यो वेबसाइट हेर्दाखेरि चाहिँ चेरी चाहिँ एप्रिलको दोस्रो हप्ता मात्रै फुल्छ भनेर चाहिँ त्यहाँ उनीहरूको चाहिँ त्यहाँ मेसेज कन्भे गरेको थियो। भनेपछि उहाँहरू यत्रो ठुलो संस्था चलाउनुहुन्छ तर सामान्य ज्ञानसम्म पनि डराकिकन चाहिँ उहाँहरू पैसा
आउने हो कि होइन भनेदेखि एनआरएन भनेको त एनआरएन युएसए भनेको त अमेरिकामा रहेका सम्पूर्ण नेपालीहरूलाई चाहिँ सहयोग गर्ने संस्थाको रूपमा विकसित हुनुपर्ने हो, यहाँ त सहयोग लिएर नेपालमा गाउँ ठाउँमा गर्ने विकासको निर्माण गर्नुपर्ने संस्था हो, तर त्यो के पनि यहाँ गर्नु खोजिएको छैन, खालि चाहिँ अब पैसा बग्ने व्यवस्था गरिएको छ र यो चाहिँ हामी आवाज उठाउँछौँ। सायद यो सबै सबैजनाले हामीले व्यस्त रूपमा आवाज उठायौँ भनेदेखि यो आवाजले चाहिँ एउटा मूर्त रूप लिनेछ र गलत कार्य गर्नेहरू अर्को सालदेखि अर्को पटकदेखि गलत कार्य गर्नेहरू निरुत्साहित हुँदै जानेछन् भन्ने मैले आशा राखेको छु। हवस् त, धन्यवाद।